नमस्कार। आज विश्व आत्महत्या निरोध दिवस र विश्वभरि नै आज विभिन्न माध्यमहरूबाट खास गरी मनोवैज्ञानिक, सामाजिक, राजनीतिक क्षेत्रमा कसरी आत्महत्या रोक्न सकिन्छ भन्ने बारे परिचर्चा भइरहेको छ र यसै सन्दर्भमा रिक टिभीको माध्यमबाट जरोकिलो महाअभियानसँग सम्बन्धित र यसलाई माया गर्ने र यसलाई माया नगर्ने, जसले आफ्नो स्वास्थ्यलाई माया गर्नुहुन्छ उहाँहरू सबैको लागि म आज यहाँहरू समक्ष आत्महत्याका सम्बन्धमा वैदिक सनातन धर्म, जैन धर्म, बौद्ध संस्कृतिमा के कस्ता अवधारणाहरू छन् भन्ने बारे सामान्य परिचर्चा गर्न चाहन्छु। र सबभन्दा पहिला कुरा त के हो भने आत्महत्या हो के? आचार्य शङ्कराचार्यले ईशावास्योपनिषद्को तेस्रो श्लोकको व्याख्या गर्दै आत्महन शब्दको प्रयोग गर्नुभएको छ। कतिपय वैदिक विद्वानहरू जसलाई संस्कृतको अलिअलि जानकारी छ अथवा बृहत जानकारी छ, उहाँले प्रश्न गर्नुहुन्छ, जब आत्मा अजर अमर छ, मर्दै मर्दैन भने आत्महत्या हुन्छ कसरी? ठिक प्रश्न हो सुन्दाखेरिमा। तर यहाँ आत्म शब्दको अर्थ चाहिँ शङ्कराचार्यले शरीरका रूपमा गर्नुभएको छ र आत्महन अर्थात् यो वर्तमान जगतमा हाम्रो उपस्थिति जुन छ त्यो उपस्थितिलाई जनाउदिने, त्यो उपस्थितिलाई चिन्ने माध्यम भनेको त शरीर हो। र जब हामीसँग शरीर छ तब मात्र आत्माको अस्तित्व र अनस्तित्वको प्रश्न उठ्छ। शरीर छैन भनेदेखि हामी आत्मा अनात्माको कुरा गर्न सक्दैनौँ। तसर्थ शरीर नाश हुनु पनि एक तरिकाले आत्माको घर नष्ट हुनु हो। यस अर्थमा शङ्कराचार्यले पनि ईशावास्योपनिषद्को तेस्रो श्लोकको व्याख्या गर्दै आत्महन शब्दको प्रयोग गर्नुभएको छ। र आज मैले भनिसकेँ कि विश्वभरि नै आत्महत्या निरोधको बारेमा परिचर्चा गर्दा विश्व स्वास्थ्य सङ्गठन अर्थात् WHO ले जारी गरेको डाटा अनुसार प्रत्येक वर्ष विभिन्न कारणले करिब 8 लाख मान्छेहरूले आत्महत्या गर्छन्। यसको अर्थ हो हरेक 40 सेकेन्डमा एकजना मान्छेले आफ्नो जीवन समाप्त गर्छन्। भयावह स्थिति छ। मान्छेले सबैभन्दा निकटतम, सबैभन्दा अधिक र सबैभन्दा माया गर्ने वस्तु भनेको साँच्चै भन्ने भने उसको शरीर हो। यो शरीरलाई न ऊ रोगीको रूपमा देख्न चाहन्छ, न यो शरीरलाई भोको देख्न चाहन्छ, न यो शरीरलाई दुखित देख्न चाहन्छ, न यो शरीरलाई उसले मरेको देख्न चाहन्छ। त्यही पनि उसले आत्महत्याको अर्थात् आफूलाई मार्ने अर्थात् एकमात्र निर्विकल्प एउटा मात्रै शरीरलाई चाहिँ नष्ट गर्ने निर्णय गर्छ। यो आफैमा चानचुने घटना होइन। आत्महत्याको कुरा गर्दा वैदिक साहित्यमा आत्महत्याको बारेमा परिचर्चा गरिएको छ। सबभन्दा पहिला आत्महत्याको परिचर्चा शुक्ल यजुर्वेदको 40औं अध्यायको तेस्रो श्लोकमा गरिएको छ। र हामी सबैलाई थाहा छ, वेदहरू मानव सभ्यताका प्राचीनतम, अहिलेको भाषामा भन्ने हो भनेदेखि लिखित दस्तावेज हुन्। तर सनातनी वैदिकहरू वेदहरूलाई अपौरेष्य मान्दछन् र त्यो विश्वास हामीमा कायम छ। त्यही पनि यदि आधुनिक क्रोनोलोजीलाई हामीले स्वीकार गर्ने हो भने वेदहरूको लेखनकाल 10,000 वर्षदेखि 3,500 वर्ष अगाडिसम्म निरन्तर भइरहेको छ। र अथर्ववेदमा ऋषिले असूर्य नामते लोका, असूर्या नामते लोकाः अन्धेन तमसा वृतः तास्ते प्रत्याभिगच्छन्ति ये ते
आत्महनोजना भनेर चाहिँ आत्महन शब्दको प्रयोग गर्नुभएको छ। अर्थात् यो श्लोकको अर्थ के छ भने जसले आफूलाई आफ्नो शरीरलाई नष्ट गर्दछन् उनीहरू असूया अर्थात् अत्यन्त कठिन असूया अत्यन्त कठिन तमसाव्रत अँध्यारोले भरिएको लोकमा जान्छन् र यस्ता आत्महनजनहरूले वस्तुतः नरकमा, अर्को शब्दमा प्रयोग गर्दा यसलाई नरक भन्न सकिन्छ, किनभने नरकलाई चाहिँ दुखले भरिएको दण्ड यातनाले भरिएको लोक मानिन्छ। भनेदेखि जसले आफूलाई मार्ने निर्णय गर्छन् अर्थात् यो शरीरलाई नष्ट गर्ने निर्णय गर्छन् तिनीहरू नरकमा जान्छन्, असूया नामको लोकमा जान्छन् भनेर चाहिँ वैदिक संस्कृतिमा वेदमा परिचर्चा गरिएको छ। यसले आत्महन शब्दले यदि वेदको शुक्ल यजुर्वेदको 40औं अध्यायको तेस्रो ऋचामा उल्लेख गरिएको आत्महन शब्दको व्याख्या गर्ने हो भने त्यति बेला पनि त्यस समाजमा पनि आत्महत्या गर्नेहरू रहेछन् भन्ने कुराको इन्डिकेटर हो। र यो श्लोकले त्यति बेला पनि आत्महत्यालाई निरुत्साहित गर्नुपर्छ, आत्महत्या ठिक होइन, यसले धार्मिक आज्ञाहरूको उल्लङ्घन गर्छ, सामाजिक मर्यादाको उल्लङ्घन गर्छ भन्ने कुरा चाहिँ बलवत् रूपमा चाहिँ स्वीकार गरिएको रहेछ। त्यही भएर आत्महत्यालाई ऋषिहरूले निरुत्साहित गरे। आत्महत्या गर्नेहरू घनघोर नरकमा पर्छन्, आफैलाई आफूले दण्ड दिनेहरू घरघोर नरकमा पर्छन् भनेर भन्नुको तात्पर्य आत्महत्या नगर है, आत्महत्या जीवनको समस्याहरूको समाधान होइन भन्ने कुराको एउटा इन्डिकेटर हो। र वैदिक युगपछि उपनिषदहरूमा खास गरी ईशावास्य उपनिषदमा पनि यही श्लोकलाई जस्ताको तस्तै सारिएको छ र यहाँ पनि आत्महत्यालाई चाहिँ निन्दित नै मानिएको छ। र पौराणिक कालमा हो कुनै प्रसङ्गमा आत्महत्या जस्तोसुकै प्रसङ्गमा पनि र कुनै प्रसङ्गमा पनि आत्महत्यालाई निरुत्साहित गरिएका अधिकांश विषयहरू उपलब्ध छन् र पौराणिक कालमा खास गरी युद्ध कालमा गरिएका आत्महत्याहरूलाई प्रोत्साहन गरिएको देखिन्छ। किनभने अब यसको म अलि पछि चर्चा गर्नेछु र मैले भनिसकेँ कि विश्वमा आत्महत्याको जुन समस्या हो त्यो विकराल छ। दिन प्रतिदिन मान्छेहरू आत्महत्या गर्न अभिप्रेरित भइरहेका छन्। अब प्रश्न उठ्छ नेपालमा यसको स्थिति कस्तो छ त? हामीलाई थाहा छ हामी अहिले विश्वभरि नै कोरोना-19 को प्यान्डेमिक महामारीबाट जुझिरहेका छौँ र दुर्भाग्यवश नेपालमा यो महामारी आरम्भ भइसकेपछि करिब स्वास्थ्य मन्त्रालय र त्रिभुवन विश्वविद्यालयको मनोविज्ञानको केन्द्रीय विभाग र केही हस्पिटलहरूका डाटा अनुसार करिब 1600 जना व्यक्तिहरूले आत्महत्या गरिसकेका छन्। र दुर्भाग्यको कुरा के हो भनेदेखि यी आत्महत्याकर्ताहरूमा आफैलाई मार्नेहरूमा अधिकांश 75% चाहिँ युवा युवतीहरूको सङ्ख्या छ र त्यसमा पनि पढे लेखेका बढी छन्। किन? आधुनिक मनोविज्ञानले आत्महत्याका कारणहरूलाई केलाउँदाखेरिमा लगभग प्रमुख रूपले दुईटा कुरालाई उठान गर्ने गर्छ। आत्महत्याको पहिलो कारण चाहिँ विश्वभरि नै निराशा, जसलाई हामी अर्को शब्दमा मनोवैज्ञानिक शब्दमा साइकोलोजिकल टर्मोलोजीमा डिप्रेसन भन्ने गर्छौँ। व्यक्तिहरू विशेषतः डिप्रेसनका कारण आत्महत्या गर्छन् र दोस्रो सबैभन्दा प्रमुख कारण आत्महत्याको चाहिँ आवेग, इमोसनल तत्काल आउने आवेशका कारणले पनि व्यक्तिहरूले आत्महत्या गर्छन्। यदि आत्महत्याको वैश्विक चार्टलाई एउटा पाइमा विभाजन गर्ने हो भने आवेशका कारण आत्महत्या गर्नेहरू पुग नपुग 15 देखि 20% हुन्छन् भनेदेखि 85% आत्महत्याहरू चाहिँ मूलतः डिप्रेसनका कारणले
उत्पन्न हुन्छन्। अब प्रश्न उठ्छ कि डिप्रेसन हुन्छ किन? मान्छे निराश किन हुन्छ? हामी मान्छे हौँ। मान्छे भइसकेपछि समाज हुन्छ, परिवार हुन्छ, राज्य हुन्छ, उसका दायित्वहरू हुन्छन् र त्यो दायित्वलाई परिपूर्ति गर्नको लागि अपनाउने विधिहरू, कार्यविधिहरू हुन्छन्। गोविन्द शरण उपाध्याय होस् अथवा अन्य कुनै व्यक्ति होस्, जब संसारमा आउँछ उसले समाज, परिवार, धार्मिक पृष्ठभूमि अनुसार चाहिँ लक्ष्य निर्धारित गर्छ र त्यो लक्ष्य कुनै अल्पकालीन हुन्छ, कोही मध्यकालीन हुन्छ, कोही दीर्घकालीन हुन्छ। जब लक्ष्य पूर्तिको बाटोमा अवरोधहरू सृजना हुन्छन् र तिनी अवरोधहरू बारम्बार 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 आइरहन्छन् र लक्ष्य परिपूर्ति हुँदैन र लक्ष्य परिपूर्तिको कुनै छाँट पनि देखिँदैन, त्यति बेला मान्छे निश्चय नै निराश हुन्छन्। पहिलो निराश। र मेरो पनि कुनै लक्ष्य हुन्छ, त्यो लक्ष्य मैले पूर्ति गर्न सकिनँ भनेदेखि, उदाहरणको लागि म एउटा सामान्य उदाहरण दिन सक्छु कि आज नेपाली युवाहरूका करिब 8 लाख युवाहरू खाडी लगायत विभिन्न देशमा मजदुर अथवा अन्य प्रकारका श्रममा निरत छन्। जब पेन्डेमिक लागू भयो, उनले कमाउने र त्यो कमाईको द्वारा कमाई गरेर मैले फलानु लक्ष्य पूर्ति गर्छु है भन्ने जुन लक्ष्य थियो त्यसमा त ब्रेक भयो। स्वाभाविक रूपले त्यति बेला व्यक्तिलाई बडो निराशा हुन्छ। तर यदि कुनै व्यक्तिले यही कारणले सधैँको लागि जब गुमाउँछ भनेदेखि उसको लक्ष्य पनि सधैँको लागि चाहिँ ब्रेक भएको अनुभूति हुन सक्छ। त्यस्तो अवस्थामा उसमा निराशा उत्पन्न हुन्छ। निराशाले आत्महत्यातिर हामीलाई उत्प्रेरित गर्छ। आत्महत्यातिर उत्प्रेरित गर्छ। रह्यो कुरा दोस्रो, जुन मैले इमोसनल कारणले, संवेगका कारणले तात्कालिक रूपमा गरिने आत्महत्याहरू हुन्, तिनी आत्महत्याहरू प्राय गरेर चाहिँ ब्ल्याकमेलिङ भनौँ, आफैलाई ब्ल्याकमेलिङ अथवा अरूलाई चाहिँ म देखाइदिन्छु, म यस्तो गरिदिन्छु भन्ने भावनाले उत्प्रेरित हुन्छन्। र यस्ता आत्महत्याहरू चाहिँ प्राय गरेर प्रायोजित हुँदैनन्, नियोजित हुँदैनन् र प्रोग्रामिङ पूर्वक गरिएका हुँदैनन्। र यहाँ म निवेदन गर्न चाहन्छु श्रोताहरूलाई, दर्शकहरूलाई कि 90% आत्महत्याका घटनाहरूमा आत्महत्या गर्ने व्यक्तिले आत्महत्यालाई प्लानिङ पूर्वक, योजना पूर्वक चाहिँ कार्यान्वयन गर्छ र त्यो योजना 2 वर्ष, 4 वर्ष, 5 वर्षदेखि लिएर 3 महिनासम्मको ड्युरेसनमा, कार्यकालमा नियोजित हुन्छन्। यसको अर्थ हो कुनै पनि आत्महत्या धेरै जसो आत्महत्या झटपट हुँदैनन्। उसले जब आत्महत्या गर्ने निर्णय गर्छ त्यसपछि आत्महत्याको बारेमा कुनै न कुनै जानकारी, कुनै न कुनै माध्यमबाट उसले साथीलाई, घर परिवारलाई, आफ्नै श्रीमतीलाई, छोराछोरीलाई या सामाजिक माध्यममा राखेर त्यसलाई चाहिँ सूचना दिइरहेको हुन्छ। तर अधिकांश हामीहरूले त्यसलाई कति समाउन सक्छौँ, त्यो समयको आधारमा, बुझाइको आधारमा उसको जीवन रक्षा निर्धारित हुन्छ। यदि म निराश छु भनेदेखि अचानक ड्रामेटिकली, नाटकीय रूपमा मेरो जीवनमा परिवर्तन आउँछ भनेदेखि हामीले बुझ्नुपर्छ कि त्यहाँ केही खिचडी पाक्दैछ। त्यो व्यक्तिले म मर्न चाहन्छु, संसार बेकार लागिरहेको छ पनि भन्न सक्छ। अचानक आफूसित भएका महँगा चिजहरू त्यसै दिन पनि थाल्न सक्छ। अचानक उसमा दान वृत्ति देखिन्छ भनेदेखि केही इन्डिकेटरहरू आत्महत्याका यस्ता हुन्छन्। म यस समयमा यस विषयमा चाहिँ विस्तृत चर्चा गरिनँ, किनभने आत्महत्याका उत्प्रेरित के हुन्छन् भन्ने कुराहरूका धेरै चिजहरू गुगलमा अथवा अन्य साइकेट्रिक, साइकोलोजिस्टका साइटहरूमा प्रशस्त रूपमा पाइने हुँदाखेरिमा म परिचर्चा गरिनँ। तर आजको मेरो परिचर्चाको विषय के हो भनेदेखि, के वैदिक संस्कृतिमा, वेदहरूमा, उपनिषदहरूमा आत्महत्याको निन्दा मात्रै गरिएको छ कि ती आत्महत्या कसरी रोक्न सकिन्छ त भन्ने कुराका केही इन्डिकेसनहरू, क्रियात्मक लक्ष्यहरू पनि निर्धारित गरिएका छन्।
म यसमा परिचर्चा गर्न चाहन्छु। यो परिचर्चा गर्दै गर्दा म पुनः यहाँ ईशावास्योपनिषदको पहिलो मन्त्रमा लिएर जान चाहन्छु। खास गरी अहिलेको परिस्थितिलाई हेर्ने हो भने निराशा कहाँबाट आउँछ त भन्दाखेरिमा अहिले चाहिँ सम्पूर्ण उद्देश्य पूर्तिको प्राथमिक स्रोत भनेको धन कमाउन अर्थात् धन सम्पत्तिसँग जोडिएको छ। अहिले कसैलाई सोध्यो कि तपाईँले आफ्नो उद्देश्य कसरी पूर्ति गर्नुहुन्छ भन्यो भनेदेखि उसको पहिलो स्रोत चाहिँ म फलानु माध्यमबाट धन कमाउँछु र त्यो उद्देश्य त्यो धनलाई खर्च गरेर गर्छु भन्नेसँग सम्बन्धित हुन सक्छ। र ईशावास्योपनिषदको पहिलो सूक्तले मन्त्रले भन्छ ईशावास्यमिदं विश्वम यत् किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीता मा गृध कस्य सुइद धनम। अर्थात् अर्काको धनमा आँखा गाड्नु, आफूले आर्जन गर्नै नसकिने लक्ष्य निर्धारण गरेर धन कमाउने परिकल्पना गर्नु अथवा आफूसँग हुँदै नभएको धनलाई इन्डिकेटर मानेर लक्ष्य निर्धारण गर्दाखेरिमा उसमा निराशा उत्पन्न हुन्छ। यो मन्त्रले यही भन्छ भनेदेखि यो निराशाबाट उत्पन्न परिस्थितिलाई फेस गर्न तपाईँले के एन्टिबोडी अथवा एन्टी थट डेभलप गर्ने, इरेसनल थट हो नि त्यो रेसनल थट डेभलप गर्ने भनेर भन्दाखेरि ईशावास्य, त्यसो भने सम्पूर्ण विश्व नै ईश्वरको धन हो, कुनै धनमा पनि मेरो अधिकार छैन र धनले मात्रै लक्ष्य निर्धारण हुँदैन है, तपाईको निरन्तर प्रयत्न पनि चाहिन्छ, त्यसप्रतिको समर्पण पनि चाहिन्छ भन्ने दुईटा कुरामा समायोजन गर्न पर्यो भने इरेसनल मसँग धन छैन भन्ने जुन इरेसनल थोट हो त्यो मूलतः सबैतिर धन छ तर मेरो परिश्रम पुगेन, मेरो जुन सृजनात्मकता हो, मेरो जुन क्रियात्मकता हो, मेरो जुन समर्पण हो त्यो चाहिँ पुगेन भन्ने अवबोध हुन्छ र त्यति बेला निराशाको जुन परिस्थितिबाट उसलाई स्लोली चाहिँ बाहिर आउन मद्दत गर्छ। पहिलो विधि अर्थात् सम्पूर्ण विश्वलाई नै ईश्वरको धन ठान्नु, पहिलो विधि। दोस्रो विधि, किनभने वैदिक संस्कृतिमा त आत्मालाई मरणशील मानिएकै छैन, अजरा मरवत प्राज्ञो, आत्मा त अजर अमर छ, न म्रियते वा कदाचित नायम भूतो भविता वा न भूय भनेर भनिएको छ। जब आत्मा अजर अमर छ भनेदेखि तपाईले शरीरलाई मार्नुभयो, आत्मालाई त मार्न सक्नु भएन। अर्थात् आफूले एउटा मात्र शरीर पाउनु भएको छ, आत्मालाई दण्ड दिन्छु भनेर शरीरलाई दण्ड दिनुभयो। मूलतः तपाईले आत्माबाट हुने असल कामहरू, अरूलाई उत्प्रेरणा दिने कामहरू अर्थात् आफ्नै यो शरीरलाई भित्र रहेको आत्मा अर्थात् जीवलाई परमात्मासँग मिलन गर्ने परम लक्ष्य पनि तपाईले शरीरलाई नष्ट गरेर गुमाउनु भयो। यसको अर्थ हो कि यो शरीर गुमेपछि यो आत्माले निस्तर अर्थात् न्यूनतम पशु पक्षीको जन्म लिन सक्छ, जहाँ चाहिँ हामीले यो मोक्षको बौद्धिक उपासना गर्न सक्दैनौँ। जब व्यक्तिले यो रियलाइजेसन गर्छ कि यो आत्मा अजर अमर छ, त्यसपछि मूलतः हामीले आत्महत्याको विचार पनि त्याग्छौँ। किनभने शरीरलाई हामीले नष्ट गरेका रहेछौँ, आत्मालाई होइन। र आत्मा नष्ट हुँदैन भने शरीरलाई नष्ट गरेर हामीले केही पाउने छैनौँ। त्यसले मूलतः हामीलाई यो शरीरलाई अझै गहनतम नर्कहरूमा धकेल्ने काम गरिरहेका छौँ। तेस्रो चाहिँ गरुड पुराणमा चाहिँ स्पष्ट रूपमा भनिएको छ आत्महत्याका पाप हो र आत्महत्या गर्ने व्यक्तिको आत्माले 1000 वर्षसम्म कुम्भिपाक नरकमा गएर चाहिँ तेलमा चाहिँ पकाइन्छ भनेदेखि अहिले हामीले यो शरीरलाई दण्ड दिएर पुनः कुम्भिपाकको दण्ड भोग्न हामी किन तयार हुने? बरु त्यो कुम्भिपाकको नर्कबाट चाहिँ शरीरलाई जोगाएर चाहिँ हामी उऋण हुन सक्छौँ, मुक्त हुन सक्छौँ। किनभने शरीर रह्यो भने र शरीरले असल काम गर्न सक्छौँ। धर्म अर्थ काम मोक्षको साधना गरेर धर्म अर्थको कामको साधना गरेर मोक्ष प्राप्त गर्न सक्छौँ। मोक्ष प्राप्त गरियो भनेदेखि आत्महत्या गर्नाले प्राप्त भएको
आगामी जन्मको अत्यन्त दुःखको अवस्थाबाट हामीले सदैवको लागि मुक्ति प्राप्त गर्छौँ, किनभने मोक्ष भनेको परम सुखको अवस्था हो। तेस्रो, चौथो, मूलतः मैले भनिसकेँ कि व्यक्तिको शरीर एउटा मात्रै छ र अहिले साइकोलोजिस्टहरूका मनोवैज्ञानिक खोज गर्नु अनुसार चाहिँ एकजना व्यक्तिले आत्महत्या गर्यो भनेदेखि उसँग जोडिएका कमसे कम पनि 125 जना मान्छेले दुःख कष्ट भोग्छन्। मैले त फ्याट्ट आत्महत्या गरिदिन्छु, तर मेरो एराउन्डमा रहेका 125 व्यक्तिहरूले समेत मेरो कारणले दुःख भोग्छन्। मेरो परिवारले के हामी मरेपछि पनि अरूलाई दुःख दिन चाहन्छौँ त? पक्कै पनि चाहदैनौँ। म मरेर यदि तपाईँले सोच्नुहुन्छ, मैले सोध्छु कि म मरेँ भनेदेखि सम्पूर्ण संसारका दुःखबाट उन्मुक्ति प्राप्त हुन्छ भनेपछि तपाईँले आध्यात्मिक रूपमा वैदिक संस्कृतिका अर्थमा पनि तपाईँले उन्मुक्ति पाउनु भएन, किनभने नरकमा गएर दुःख भोग्नै छ। र भौतिक परिवेशमा पनि तपाईँले उन्मुक्ति पाउनु भएन, किनभने जुन दुःखबाट मुक्ति हुनको लागि तपाईँले आत्महत्या गर्नुभयो, तपाईँका आफन्तले तपाईँको मृत्युको कारणले चाहिँ अत्यन्त दुःख भोग्छन् भनेदेखि त्यो पनि लक्ष्य पूर्ति भएन। तसर्थ वैदिक संस्कृतिले आत्महत्यालाई निरन्तर रूपमा निरुत्साहित गर्छ। हो, आत्महत्यालाई केही धार्मिक समुदायले, राजनीतिकहरूले, सांस्कृतिक कारणहरूले र सामाजिक कारणहरूले चाहिँ प्रोत्साहन गर्छन्। जस्तै शहीद, कोही मान्छे मर्यो भिडभाडमा भनेदेखि त्यसलाई शहीद लिएर 10 लाख रुपियाँ दिनु भनेको पनि नेक्स्ट मान्छेलाई आत्महत्याको लागि उत्प्रेरित गर्नु हो। तर दुर्भाग्यवश राजनीति र सामाजिक प्राणीहरूले यस्तो खाले आत्महत्यालाई चाहिँ पाप मान्दैनन्। र अहिले हेरौँ त आत्महत्या बढ्नुको कारण तपाईँलाई दुर्भाग्यवश मैले एउटा घटना याद आउँछ। मैले ठ्याक्कै कहाँका मान्छे हुन् मलाई याद भएन। एमालेको कार्यालयमा आएर एमालेका एउटा वरिष्ठ नेताले चाहिँ कार्यालयमै आत्महत्या गरेका थिए। किन आत्महत्या गरे? किनभने त्यो राजनीतिक पार्टीले जुन वायदा गरेको थियो, जुन चाहिँ लक्ष्य निर्धारित गरेको थियो, जुन प्रकारको लक्ष्य हासिल गर्ने सपना देखाएर व्यक्तिहरूलाई उचालेको थियो, त्यो उचालेको व्यक्तिले त्यो उचालाइमा लागेर आफ्नो सम्पूर्ण काम छोड्यो। मूलतः अन्ततः न त्यो लक्ष्य प्राप्त भयो, न उसको परिवारमाथि उठ्न सक्यो। अन्ततः उसँग विकल्प के रह्यो त भन्दाखेरिमा आत्महत्या। राजनीतिमाले पनि यसरी चाहिँ आत्महत्यालाई, सामूहिक आत्महत्या समेतलाई चाहिँ उत्प्रेरणा गरेको देखिन्छ। र राजनीति, नेपालको अहिले दुरावस्था हेर्ने हो भने राजनीतिले आफूले प्राप्त गर्न नसकिने, हैसियतले प्राप्त गर्न नसकिने लक्ष्य लियो र जनतालाई, जनसाधारणलाई त्यो लक्ष्य प्राप्ति गर्नको हुटहुटी जगाइदियो। न लक्ष्य प्राप्ति भयो, न परिवार बन्यो। अनि व्यक्तिहरूसँग 1600 आत्महत्या त त्यसै हुनु थियो। र यो राजनीति मात्रै कारण हो त्यसको मैले भन्दिनँ, तर त्यो पनि एउटा मेजर कारण हो। दोस्रो, आर्थिक कारण त सबैलाई थाहा छँदैछ। तर एउटा निवेदन म के गर्न चाहन्छु भने आत्महत्या एउटा मानसिक रोग पनि हो। त्यो मानसिक कहिलेकाहीँ रोग चाहिँ जेनेटिक कारणले उत्पन्न भएको हुन्छ र निराशाको कारणले पनि उत्पन्न भएको हुन्छ। यिनी दुईटा चिजहरूलाई छुट्याउनुपर्छ। हामीलाई थाहा छ कि एउटा मैले नाम ठ्याक्कै बिर्सेँ, अमेरिकन ट्रिलियन डलर कमाउने इन्टरनेटका टाइकुनले चाहिँ आत्महत्या गरे। पोहोर मात्रै, धन नभएर मान्छेले आत्महत्या गर्ने होइन। धन भएका मान्छेले सबै सुख पाउँछन् र सुख प्राप्त भएपछि आत्महत्या रोकिन्छ भन्ने पनि होइन। धन हुँदैमा मानसिक निराशा पनि रोकिँदैन, आवेग पनि रोकिँदैन। र यदि त्यसमा पनि तपाईँमा चाहिँ जेनेटिक अर्थात् पुस्ता दर पुस्ता कसैले न कसैले आत्महत्या गरेको छ भनेदेखि तपाईँमा त्यो आत्महत्या गर्ने कीटाणु, यो रमाइलो शब्द है, कीटाणु चाहिँ हुँदैनन्। बौद्धिक कोग्निसन छ, त्यो चाहिँ तपाईँमा पनि ट्रान्सफर भएको हुन्छ। त्यसले पनि हामीलाई आत्महत्या गर्न चाहिँ उत्प्रेरणा दिन्छ, उत्प्रेरित गर्छ र हामी संवेगमा आएर आत्महत्या गर्छौँ। आजका दिन म सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई निवेदन गर्दछु,
हामी वैदिक, बौद्ध, जैन दर्शनका विनम्र अनुयायी हौँ र यिनी तीनै धार्मिक समुदायहरूले आत्महत्यालाई निन्दित भनेका छन्। र किनभने बौद्ध, जैन, हिन्दू सबैले नर्कमा विश्वास गर्छन्, पुनर्जन्ममा विश्वास गर्छन्। यदि तपाईले आफूलाई मार्नुभयो भनेदेखि तिनै धर्मले चाहिँ तपाईको नेक्स्ट जन्म चाहिँ नरकमा अझै दुःखदायी हुन्छ भन्ने सन्देश दिन्छन्। त्यसकारणले यदि मनको कुनै कुनामा आत्महत्या गर्ने विचार आउँछ, यदि तपाईँ निराश हुनुभएको छ, यदि तपाईँ उत्तेजित हुनुभएको छ भनेदेखि आत्महत्या गर्ने विचारलाई एकैछिन मात्रै होइन, हमेसाको लागि थाती राखौँ र आत्महत्या नगरौँ। किनभने न तपाईँले यो शरीर बनाउनु भएको हो, तपाईँले बनाएको यो शरीर हुँदा पनि होइन र तपाईँलाई मार्न पनि स्वतन्त्र हुँदैन। र जसले, जुन व्यक्तिहरू, मैले अघि भनिसकेँ कि आत्महत्या चिन्तन आइसकेका व्यक्तिहरूले कुनै न कुनै माध्यमबाट त्यो जानकारी साझा गर्छन्, त्यसको सूचना दिन्छन्। र यदि तपाईँ निकटस्थ मित्र हुनुहुन्छ, बुवाआमा हुनुहुन्छ, पति हुनुहुन्छ, पत्नी हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, फुपी हुनुहुन्छ, सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ र तपाईँको निकटतम व्यक्तिले कुनै न कुनै माध्यमले तपाईँलाई म मर्छु भन्ने जस्तो सूचना दिएको छ भने तपाईँले आजदेखि उहाँलाई विशेष रूपले चाहिँ हेर्न सुरु गर्नुहोस्, उहाँको देखरेख गर्न सुरु गर्नुहोस्। उहाँलाई कहिल्यै पनि एकान्तमा नछोड्नुहोस्। पहिलो त कुरा, उहाँलाई कुनै पनि हालतमा एकान्तमा नछोड्नुहोस्। अहिले आत्महत्या बढ्नुको मुख्य कारण चाहिँ क्वारेन्टाइन पनि हो, जहाँ हुनसक्छ डिप्रेसनमा भएका व्यक्तिहरूलाई अचानक क्वारेन्टाइनमा लाग्दाखेरिमा त्यो एकान्तवास उसले सहन सक्दैन र त्यहीँ अथवा त्यहाँबाट बाहिर निस्केपछि उसले तुरुन्त आत्महत्या गर्छ। म सरकारी निकाय र मनोसामाजिक क्षेत्रमा काम गर्ने र खास गरी हेल्थ सेक्टरमा काम गर्ने निकायहरूसँग विनम्र निवेदन गर्न चाहन्छु कि क्वारेन्टाइनमा राख्नुहोस्, किनभने रोगबाट जोगिनुपर्छ। तर यस्तो व्यक्तिहरूको मनोदशा विचार गरेर कमसेकम उहाँलाई पूर्णतया एकान्तको वातावरण सृजना नगरिदिनुहोस्। यसो गरियो भनेदेखि उहाँको जीवन बच्छ। जीवनभन्दा महत्त्वपूर्ण अरू केही पनि हुँदैन। क्वारेन्टाइनमा एकान्तमा राख्नुपर्ने बाध्यता होला, तर पनि त्यो बाध्यतालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरालाई ध्यान दिनुपर्छ र हामीले आत्महत्यालाई दुरुत्साहित गर्न सक्छौँ। र यसरी चाहिँ मैले यहाँहरू समक्ष आत्महत्याका केही वैदिक पृष्ठभूमिको बारेमा परिचर्चा गरेँ, उपनिषद कालका बारेमा परिचर्चा गरेँ, पौराणिक कालका बारेमा परिचर्चा गरेँ र साथसाथै विश्वमा आत्महत्याको स्थिति के छ र के कारणले व्यक्तिहरूले आत्महत्या गर्छन् भन्ने पनि यहाँहरू समक्ष मैले, र त्यसलाई चाहिँ कसरी आत्महत्यालाई आफैले र अरूको सहयोगबाट कसरी रोक्न सकिन्छ भन्ने बारे पनि यहाँहरू समक्ष मैले निवेदन गरेँ। यो एउटा शरीर हो, यो ईश्वरको कृपाले प्राप्त भएको शरीर हो। यो शरीर नै मोक्षको कारण हो, स्वतन्त्रताको कारण हो, सुखको कारण हो। यो शरीरलाई चाहिँ नाश नगरौँ। यो शरीर ईश्वरको वरदान हो। यो शरीरलाई निराशाका अनन्त समय आउन सक्छन्, तर निराशालाई, यो शरीरलाई आत्मबललाई ईश्वरीय शक्तिको माध्यमबाट, सामाजिक शक्तिको माध्यमबाट व्यक्तिगत सेल्फ स्टेमलाई डेभलप गरेर यो सुन्दर विश्वको एउटा गतिशील यात्रीको रूपमा आफूलाई लिएर आत्महत्यालाई चाहिँ निरुत्साहित गरौँ, आफू बचौँ, अरूलाई बचाउँ। जसले यो भिडियो हेर्नुभएको छ, यहाँलाई यो भिडियोका विषयवस्तुहरू कस्ता लागे रिक टिभीको सञ्जालमा आफ्ना विचारहरू, प्रश्नहरू व्यक्त गर्नुहोस्। हामीले त्यसको जवाब अवश्य दिनेछौँ। हस्त नमस्कार। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।